नेपाल र त्यसैगरी महासचिवज्यूलाई म यहाँ आसन ग्रहणको निम्ति उहाँहरूलाई यहाँ आग्रह गर्छु र त्यसैगरी औपचारिक रूपमा यो कार्यक्रमलाई सञ्चालनको निम्ति देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका महासचिव कमरेड परी थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल केन्द्रीय कार्यालयको तर्फबाट पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि, यसको कारणले भएको आम महँगी लगायतका विषय समसामयिक विषयलाई लिएर आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु सबैलाई देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको केन्द्रीय कार्यालय तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। विस्तृत रूपमा आजको विषयवस्तुमा हाम्रो अध्यक्ष कमरेड सीपी गजुरीले राख्नुहुनेछ। मैले छोटो के बताउन चाहन्छु भने तपाईहरुलाई नेपालको वर्तमान राज्य व्यवस्था, सरकारको कुरा नगरौँ, सरकार त राज्यको एउटा अंग भयो। समग्र राज्य व्यवस्थालाई समाजवाद उन्मुख भनिएको छ। तर यो राज्य व्यवस्था कस्तो चोर तरिका गर्छ भने एक प्रकार यो चोरी तरिका नै हो। मूल्य वृद्धि गर्ने निर्णय पहिले गरेको रहेछ, मतदानको दौरानमा गर्न भएन। चुनाव प्रचारको दौरानमा चुनाव सकिएको, त्यो मतदान सकिएको भोलिपल्ट के गर्यो भन्दाखेरि मूल्य वृद्धि गर्यो। यो एकदमै तपाईको यो चोर तरिका हो। चोर तरिका भने पनि भयो, डकैती भने पनि भयो, छलछाम भने पनि भयो, हैन, जालसाजी भने पनि भयो। यस्तो प्रकारका तत्त्वहरूले यो देशमा समाजवाद उन्मुख राज्य व्यवस्था भनेर शासन गरिरहेका छन्। अब अर्को अनौठो के भयो भन्नुहुन्छ भने फेरि मूल्य वृद्धि बढायो। देशमा एउटा मात्र के छ भन्दाखेरि उ छ आयल निगम छ, त्यसको मोनोपोली छ। त्यहाँका कर्मचारीहरूले एकातिर यो आयल निगम भन्छ, अर्कोतिर बोनस बाँड्छ, हरेक वर्ष बोनस बाँड्छ। यो समाजवाद उन्मुख राज्य हो भने सरकारले त्यो घाटा पूर्ति गरिदिनु पर्यो नि। गर्नुपर्ने कुरो त त्यो हो नि। जस्तो इन्डियामा तपाईको सरकारी नै 3-4 वटा निगमहरू छ। इन्डियन ओयल निगम, भारत पेट्रोलियम, इन्डो बर्मिज पेट्रोलियम, 3 वटा चाहिँ सरकारी छ। उनीहरूको चाहिँ कम्पिटिसन हुन्छ। तर यहाँ त्यो छैन। त्यसो भएको हुनाले यस प्रकारको हास्यास्पद स्थिति अहिले यो राज्यले तयार पारेको छ। र वास्तवमा यो लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि यो अहिलेसम्म हामीले देख्दाखेरि के कुरा प्रमाणित भयो भन्दाखेरि यो चाहिँ पूर्ण रूपमा प्रतिक्रियावादी गणतन्त्रमा यो परिणत भयो भन्ने कुरा प्रमाणित भयो। त्यसो भएको हुनाले हामीले यो अवस्थाबाट अगाडि बढेर संघीय जनगणतन्त्रमा जानुपर्छ भन्ने कुरा हामीले लिइरहेका छौँ। र त्यो दिशामा हाम्रो संगठन, हाम्रो पार्टी, हाम्रो मोर्चाले पहल कदमी गरिरहेको छ। र आज यो हाम्रो दायित्व हामीले सम्झौँ। यो हाम्रो दायित्व हो। हामी एउटा संघीय जनगणतन्त्र स्थापनाको दिशामा अगाडि बढ्ने शक्तिहरूको यो चाहिँ दायित्व हो। र आज हामीले यो कुरालाई गम्भीरतापूर्वक लिएर यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र यो पत्रकार सम्मेलनमा आजको विषयवस्तुलाई प्रस्तुत गर्नको लागि देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष कमरेड सीपी गजुरेलाई अनुरोध गर्छु।
यो महत्त्वपूर्ण पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, साथीहरू र पत्रकार मित्रहरू, यो कार्यक्रमको पृष्ठभूमिको बारेमा, यो कार्यक्रम किन आयोजना गरियो भन्ने विषयमा चाहिँ हाम्रो महासचिव कमरेडले राखिहाल्नुभयो। म सिधै विषय वस्तुतिर म प्रवेश गर्न चाहन्छु। भर्खरै नेपालमा स्थानीय निकायको निर्वाचन भएको छ, स्थानीय तहको निर्वाचन भएको छ र केही मानिसहरू चाहिँ धुमधामका साथ विजय उत्सव पनि मनाइरहेका छन्। केही हजार मान्छेहरू अबिर दलेर फुलमाला लगाएर विजय उत्सव मनाइरहेका छन्। त्यो क्रम अझै पनि सकिएको छैन, केही ठाउँमा चाहिँ अझै परिणाम आउन बाँकी नै छ। तर केही हजार मानिसहरूले चाहिँ त्यो उत्सव मनाए पनि आम जनताको स्थिति चाहिँ उत्सव मनाउने खालको छैन। नेपाली जनता असाध्यै दुखित भएका छन् र उनीहरू चाहिँ पीडित भएका छन् र देश एउटा सङ्कटबाट गुज्रिरहेको छ। त्यसको अहिलेको तत्कालको कारण चाहिँ के देखिएको छ भने पेट्रोलियम पदार्थमाथि भएको मूल्यवृद्धि र एलजी ग्यासको चाहिँ नै मूल्यमा वृद्धि भएको घटनाले र महँगी त्यसैको कारणले चाहिँ उत्पन्न भएको महँगी असीमित रूपमा वृद्धि भएको कारणले गर्दाखेरि जनता चिन्तित भएका छन्, दुखित भएका छन् र त्यो उत्साह उमङ्ग नेपालमा छैन। त्यसकारण चाहिँ यो अवस्थामा परिवर्तन नगरिकन जनता चाहिँ सुखी हुने कुरा पनि आएन। त्यस हुनाले हामीले यतिखेर यो कार्यक्रमको आयोजना गरेर यो सरकारलाई के गर्न चाहेका छौँ भने यो मूल्य वृद्धिलाई रोल ब्याक गर्नुपर्छ। किनभने योभन्दा अगाडि पनि मूल्य वृद्धि हुन्थ्यो, तर मूल्य वृद्धि हुँदाखेरि लिटरमा 50 पैसा 1 रुपियाँ वृद्धि हुन्थ्यो। त्यो हुँदा पनि ठुल्ठुला विरोध कार्यक्रमहरू हुन्थ्यो। तर अहिले त मूल्य वृद्धि कसरी भएको छ भने एकैचोटि 10 रुपियाँ, एकपल्ट 10 रुपियाँ अनि त्यहाँबाट अर्कोपल्ट थप्दियो अर्को 10 रुपियाँ, 10 रुपियाँको किस्ताको दरले चाहिँ मूल्य वृद्धि भएको छ। यो नेपालमा कहिल्यै हुँदैन थियो र यो चाहिँ यो सरकारको चाहिँ जनताप्रतिको चाहिँ जवाफदेही छैन। जनतामाथि दबाब झन् बढाउँदै लैजाने, उनीहरूलाई झन् गरिब बनाउँदै जाने र उनका सङ्कटमाथि सङ्कट थपिदिने काम सरकारले गरेको कुरा प्रष्ट हुन्छ। यो विरोधमा चाहिँ कार्यक्रमहरू हामीले मात्रै गरेको होइनौँ कि कार्यक्रमहरू भइरहेकै छन्। हाम्रै अखिल क्रान्तिकारी लगायतका चाहिँ विभिन्न राजनीतिक पार्टीसँग सम्बद्ध भएका विद्यार्थी सङ्गठनहरूले कार्यक्रम गरिराख्नु भएको छ र जसले यो मूल्य वृद्धिको विरुद्धमा चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको छ, आवाजहरू उठाइराख्नु भएको छ। सबै सङ्गठनहरूलाई सबैलाई म सबभन्दा पहिले हाम्रो सङ्गठनको तर्फबाट, मोर्चाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो मूल्य वृद्धिको विरोध गरिरहँदा मैले मिडियामा हेरेको थिएँ, उहाँहरू डेलिगेसन गएर चाहिँ त्यहाँ विरोध पत्र दिइरहँदाखेरि मन्त्रीले के भनेको थिए भनेदेखि यो चाहिँ हामीले गर्न सक्दैनौँ, यो समस्याको समाधान हामीले गर्न सक्दैनौँ। किनभने यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा भाव बढेको हो। अन्तर्राष्ट्रिय रूपमा जुन मूल्य वृद्धि भएको छ त्यसलाई हामीले यहाँ नेपालबाट कन्ट्रोल गरेर हुँदैन। त्यो त अन्तर्राष्ट्रियबाटै चाहिँ रूपमा नै त्यसलाई ठिकठाक भएर आउनुपर्छ। हामीले यहाँ त्यसलाई चेन्ज गर्न सक्दैनौँ। र अहिलेको मूल्यमा चाहिँ पेट्रोल बेच्दा, पेट्रोलियम पदार्थहरू बिक्री गर्दा, एलपिजी ग्यास बिक्री गर्दाखेरि आयल निगमलाई घाटा भएको छ। उनले भनेको मैले सुनेको थिएँ, आयल निगमलाई हामीले भन्ने ठाउँै छैन। किनभने उसले घाटामा बेची राखेको छ भन्ने कुरा हामीलाई थाहा छ। करोडौँ रुपियाँ घाटामा बिक्री गरिरहेछ भन्ने हामीले कसरी भन्ने? त्यस हुनाले हामीले आयल निगमलाई भन्ने ठाउँ पनि छैन। त्यसकारण तपाईँले यो जुन राखेको यो मूल्य चाहिँ रोल ब्याक हुनुपर्छ, यो चाहिँ खारेज हुनुपर्छ, पहिलेकै ठाउँमा पुग्नुपर्छ भन्ने माग चाहिँ हामीले पुरा गर्न सक्दैनौँ भन्ने उनीहरूले तर्क दिइरहेका छन्। वास्तवमा यसमा सच्चाइ के हो? अन्तर्राष्ट्रिय रूपमा केही मूल्य बढेकै छ। किनभने युक्रेन र रुसको बिचमा चाहिँ युद्ध भएको कारणले गर्दा र राजनीतिक मतभेदको कारणले गर्दाखेरि रुसले कैयौँ युरोपका देशहरूमा चाहिँ पेट्रोलियम पदार्थ रोकिदियो र त्यसले गर्दाखेरि उसलाई दबाब सृष्टि गर्न चाहिँ त्यो काममा प्रयोग गर्यो र रुसको सप्लाई कम भइसकेपछि अहिले चाहिँ के भनेदेखि यो खाडी देशहरूबाट मात्रै पेट्रोलियम पदार्थहरू चाहिँ सप्लाई भइरहेको हुनाले निश्चित रूपले सप्लाई कम भएको हुनाले अलिकति मूल्य वृद्धि भएको कुरा मान्न सकिने कुरा हो। तर नेपालमा जुन वृद्धि भएको छ त्यो मुख्य कारण त्यो होइन।
यो कुरा हामीले जनतामा बुझाउनु जरुरी छ। मुख्य कारण चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ जुन राजनीतिक परिस्थिति विकास भएको छ, जुन युद्ध भएको छ युक्रेन र रुसको, त्यो कारणबाट यहाँ नेपालमा मूल्य वृद्धि भएको त्यो चाहिँ प्रमुख कारण होइन। प्रमुख कारण चाहिँ अर्कै छ। त्यो कारण के छ त भने यो आयल निगम मार्फत सरकारले के गर्ने गरेछ भने अरू थुप्रै ट्याक्स त्यसमा जोडिदिन्छ। जुन परियोजना सुरु नै भएको छैन, एउटा चाहिँ यो उसमा गण्डकमा भएको कुन चाहिँ बुढी गण्डकी, त्यो बुढी गण्डकी सुरु नै भएको छैन। बुढी गण्डकीको पनि 6 रुपियाँ चाहिँ थपिदिएको छ। भनेपछि सरकारलाई पैसा चाहिए जति पेट्रोलियम पदार्थमा थपिदिने, विभिन्न खालका शीर्षकहरूमा लगेर थपिदिएपछि त स्वतः मूल्य वृद्धि हुन्छ। त्यसकारण चाहिँ म यहाँ यो कसरी चाहिँ मूल्य वृद्धि भयो, कति चाहिँ त्यहाँ थपिएको छ भन्ने चाहिँ एउटा आँकडा म यहाँ प्रस्तुत गर्न चाहन्छु। यसमा चाहिँ कति चाहिँ वृद्धि भएको छ भने पेट्रोलमा 63 रुपियाँ 23 पैसा कर लगाइदिएको छ। त्यो सरकारले कर लगाइदिएको हो। त्यो अन्तर्राष्ट्रिय भाव बढेर आएको होइन। त्यो सरकारको तर्फबाट कति कर लगाइदिएको छ भने पेट्रोलमा चाहिँ 63 रुपियाँ 23 पैसा, डिजेलमा 45 रुपियाँ 91 पैसा, मट्टीतेलमा 13 रुपियाँ 66 पैसा, खाना पकाउने ग्यास एलपीजी ग्यासमा 327 रुपियाँ 37 पैसा, अनि हवाई इन्धनमा आन्तरिकमा 23 रुपियाँ 32 पैसा र बाह्यमा 2 रुपियाँ 51 पैसा उसले थपेको छ। त्यो कर लगाएको। त्यसैमा कर लगाएर बिक्री गरेपछि त स्वतः मूल्य वृद्धि हुने भयो। त्यसकारण हामी दावाका साथ के भन्न चाहन्छौँ भने यो त 63 रुपियाँ चाहिँ प्रति लिटर त उसले थपेको मूल्य हो नि। त्यसकारण सरकारले त 63 रुपियाँसम्म घटाउन सक्ने भयो। आफूले थपेको मूल्य हो त्यो, उसले लगाएको करको मूल्य हो त्यो। त्यसकारण त्यो आयल निगमलाई क्षतिपूर्ति दिने भन्ने कुरा होइन। तर आयल निगमले गर्नुपर्ने कुरा चाहिँ के थियो त भने जब चाहिँ त्यसको सरकारले दिएको कर त्यहाँ थपिदिँदाखेरि, सरकारले भनेको कर थपिदिँदाखेरि त्यसको मूल्य धेरै भइसकेपछि उसले हामी यो मूल्यमा बिक्री गर्न सक्दैनौँ भन्न सक्नु पर्थ्यो। त्यत्रो मूल्यमा हामीले ग्राहकलाई किन दिने? यो हुँदै नभएको पेट्रोलियम पदार्थको मूल्य नै होइन नि त्यो त अरू करहरू त्यसमा थपिएर चाहिँ मूल्य बढेको हो। त्यसकारण आयल निगमले त्यो भन्नु पर्थ्यो। तर आयल निगम चाहिँ सरकारको अङ्ग भएको हुनाले र त्यहाँ थुप्रै करप्सन, अघि उहाँ कमरेडले पनि भन्नुभयो, त्यहाँ चाहिँ जतिसुकै घाटा भए पनि, जति अरब घाटा देखाए पनि आखिरमा गएर सबैले बोनस खान्छ। त्यो खालको संस्था हो, त्यो बदनाम खालको संस्था भएको हुनाले त्यहाँ उनीहरूले सरकारलाई केही पनि भनिरहेका छैनन्। र हामी सरकारलाई के भन्न चाहन्छौँ भने उनीहरूले भनुन् कि नभनुन्, यो सरकारको जिम्मेवारी हो। हामी चाहिँ प्रष्ट रूपमा के देखिरहेका छौँ भने 1 लिटरमा 62 रुपियाँसम्म घटाउने सम्भावना त्यहाँ विद्यमान भएको हुनाले सरकारले त्यो घटाउनु पर्यो। सरकारले आवश्यकता पर्दा सब्सिडी दिनुपर्छ नि, जस्तो कि अहिले भारतमा भइरहेछ। भारतमा भारत सरकारले सब्सिडी दिइरहेछ त्यहाँको ग्राहकहरूलाई, त्यहाँका जनताहरूलाई ठुलो मार पर्यो भनेर त्यो गरिरहेछ। यहाँ चाहिँ यिनीहरू किन गर्दैनन् भने त्यसको कारण छ। किनभने यिनीहरूले अहिले चाहिँ आयल निगमबाट जुन करमा त्यो पैसा थपिदिएका छन्, त्यो पैसाले यिनीहरूले मस्ती गरिरहेछन्। अहिले कति कमाउँदा रहेछन् पैसा भन्ने कुराको पनि यहाँ एउटा म आँकडा यहाँ प्रस्तुत गर्न चाहन्छु। अब यिनीहरूले कति चाहिँ खाँदा रहेछन् भने यो चालु आर्थिक वर्षको 10 महिनामा, किनभने अझै चालु आर्थिक वर्ष सकिया छैन, यो 10 महिनामा उनीहरूले कति लिएछन् यो आयल निगमबाट त्यो करको माध्यमबाट भने 92 अरब 78 करोड 88 लाख राजस्व असुली गरेछन्। ल हेर्नुहोस् त, 10 महिनामा उनीहरूले 92 अरब 78 करोड 88 लाख रुपियाँ असुल गरिरहेका छन्। त्यो उनीहरू तोड्न चाहँदैन। त्यसैले के भन्छन् भने यो त आयल निगमको कुरा, आयल निगमले जान्छ, हामी के जान्ने, उसैले जान्दछ, नाफा नोक्सानको हिसाब उसैले गर्ने हो। त्यसकारण चाहिँ सरकारमा बसेपछि त्यो भन्न पाइँदैन, त्यो भन्ने अधिकार उनीहरूलाई छैन। र यत्रो चाहिँ करिब हिसाब गर्दाखेरि के देखिन्छ भने 9 अरब 20 करोड रुपियाँ त महिनै पछि यिनीहरूले चाहिँ आयल निगमबाट नाफा खाँदो रहेछ। त्यो बोझ कहाँ कसलाई दिन्छन् भनेदेखि ग्राहकहरूलाई दिन्छन्। त्यस हुनाले चाहिँ यो अन्यायपूर्ण छ। त्यसकारण चाहिँ यो तुरुन्त खारिज गर्नुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। हामी चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट जोडदार के माग गर्न चाहन्छौँ भने यो रोल ब्याक हुनुपर्छ। यो जहाँ अहिले चाहिँ बढेको छ त्यसैलाई फिक्स गरेर छोडिदिने होइन, पहिलेकै ठाउँमा हुनुपर्छ, फिर्ता हुनुपर्छ।
जति पनि यो बिचमा बढेको छ त्यो सबै फिर्ता भएर जनतालाई राहत दिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। अब अहिले नेपालमा राजनीतिक वृत्तमा अनि आर्थिक क्षेत्रमा पनि एउटा असाध्य चर्चाको विषय बनेको छ। त्यो के बनेको छ भने यहाँका अर्थ क्षेत्रका विद्वानहरूले के भन्न थालेका छन् भने नेपाल अब श्रीलङ्काको बाटो जाने भयो। किन हामीलाई थाहा भएकै कुरा हो कि श्रीलङ्का त अब ब्याङ्क्रप्ट कन्ट्रीको रूपमा चाहिँ अथवा टाट पल्टेको देश घोषणा हुन मात्रै बाँकी छ। किनभने उसले चाहिँ विदेशबाट ल्याएको ऋण र ऋणको कुरा सामा त पुरै छोडिदिउँ, उसले ब्याज पनि तिर्न सकिँदैन भनेर हात खडा गरिसक्यो। अन्तर्राष्ट्रिय रूपमा लिएको लोनको ब्याज पनि तिर्न नसक्ने भइसक्यो। यो त्यहाँको चाहिँ नयाँ प्रधानमन्त्रीले के भनेको थियो भनेदेखि अब एक दिनको लागि मात्रै हामीसँग इन्धन छ, त्यो भनेको नि एक हप्ता भइसक्यो। अब के होला इन्धनको हालत के भयो होला। योभन्दा अगाडि संसारमा एउटा न्युज चाहिँ भाइरल भएको थियो। त्यो के भने श्रीलङ्कामा चाहिँ विद्यार्थीहरूको परीक्षा हुन सकेन। किन हुन सकेन भने सरकारले कागज उपलब्ध गराउन सकेन। ल हेर्नुहोस् त, कागज किनेर उपलब्ध गराउन नसकेको हुनाले परीक्षा नै बन्द भयो विद्यार्थीहरूको। त्यो अवस्थामा पुगिसकेको छ। त्यसकारण चाहिँ अब नेपाल पनि कहीँ श्रीलङ्काकै बाटो जाने हो कि भन्ने तर्क यहाँ उठिरहेको छ र त्यसको सम्भावना हामी देखिरहेको छ। यदि यस्तै चाल हो भने ती श्रीलङ्काको बाटो जाने खतरा छ। अब त्यहाँ कतिपय समानता पनि छन्, कतिपय असमानता पनि छन् नेपाल र श्रीलङ्काको परिस्थितिको विषयमा। जस्तो श्रीलङ्का पनि एउटा सानो देश हो, हाम्रो भन्दा पनि धेरै सानो, आधा क्षेत्रफल भएको, आधाभन्दा नि कम क्षेत्रफल भएको चाहिँ देश हो। सानो देश भए पनि त्यहाँ चाहिँ उत्पादन राम्रो हुने ठाउँ हो त्यो। र हामी जसरी चाहिँ जलस्रोतमा नदीमा धनी छौँ, ऊ समुद्रको पानीमा धनी छ। र प्राकृतिक बन्दरगाहहरू संसारमा सबैभन्दा राम्रो बन्दरगाहहरू चाहिँ श्रीलङ्कामै पर्छ। त्यस्ता बन्दरगाहहरू भएको देश हो र टुरिज्म पनि त्यहाँ त्यति नै चल्छ र राम्रो सुन्दर देश भएको हुनाले धेरै विदेशीहरू त्यहाँ श्रीलङ्का भ्रमण गर्न आउँछन् नेपाल जस्तै। त्यसकारण टुरिज्मबाट चाहिँ प्रशस्त कमाउँछ त्यो देशले। यी सबै कुराहरू चाहिँ हुँदाहुँदै पनि आज किन टाट पल्टिएको छ? अर्को एउटा हाम्रो समानता के छ भने त्यहाँ पनि हाम्रै जस्तो व्यवस्था छ, लोकतान्त्रिक गणतन्त्रै हो व्यवस्था त्यहाँ पनि। त्यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्था पनि त्यहाँ चलिरहेको छ। अब श्रीलङ्काको हालत त्यो भइसकेपछि अब नेपालको कुरा गर्ने हो भने अब नेपालको हालत के छ भन्दाखेरि अब यो यहाँ बुझ्नुपर्ने कुरा के छ भने यहाँको शासक वर्गलाई म के भन्न चाहन्छु भने यो जुन अहिले मुद्दा उठिरहेको छ, यो चाहिँ पेट्रोलियम पदार्थ चाहिँ को मूल्य अति वृद्धि भयो र महँगीले ढाड सेकेर जनताहरू चाहिँ बिहान बेलुका खान पनि अप्ठ्यारो पर्ने भयो भन्ने जुन विषय उठेको छ, यो सामान्य विषय होइन। उनीहरूले बुझ्नुपर्ने कुरा के हो भने पहिले श्रीलङ्का यही विषयबाटै सुरु भएको थियो। अहिले श्रीलङ्काको जुन सङ्कट त्यहाँ गहिरेर त्यहाँ पुगेको छ, त्यो पेट्रोलियम पदार्थ र महँगी अनि विदेशी चाहिँ मुद्राको चाहिँ सञ्चय समाप्त भएर यो पैदा भएको हो। किनभने विदेशबाट ल्याउने सामानहरू त उनीहरूले डलरमा वा विदेशी मुद्रामा लिन्छन्, विदेशी मुद्राको सञ्चय छैन, सिद्धिसक्यो। अहिले लगातार फजुल खर्च गर्नलाई यो सरकारले कयौँ त्यस्ता निर्णय गरिसकेपछि पनि त्यस्ता विदेशी मुद्रा चाहिँ खर्च हुने खालका ठुलो सङ्ख्या, ठुलो मात्रामा चाहिँ खर्च हुने खालका नीतिहरू लिएको भन्ने कुरा बाहिर आइरहेको छ। त्यसकारण चाहिँ अर्को एउटा विषय के छ त भने यो जुन लोकतन्त्र भनेर भनिन्छ, अघि पनि यहाँ कमरेडले कुरा गर्नुभयो परि थापाले, यहाँ यो कस्तो लोकतन्त्र हो? लोकतन्त्रमा हुने यो त हामीले मान्दै आएको कुरा के हो भने यो चाहिँ पुँजीवादी गणतन्त्र हो यो। तर कमसेकम पुँजीवादी गणतन्त्रमा त केही अधिकारहरू हुन्छन्, निश्चित गरिएको हुन्छ। सरकारले त्यो अधिकारलाई त उपलब्ध गराउँछ जनतालाई। तर यो चाहिँ के भनेदेखि एउटा पुँजीवादी गणतन्त्रमा हुने अधिकारहरू पनि यसमा छैन। उदाहरणको लागि भर्खरै निर्वाचन सम्पन्न भयो। यहाँ यिनीहरूले के भने एउटा सिन्डिकेट बनाए, 5वटा पार्टी मिलेर चाहिँ एउटा चाहिँ गठबन्धन बनाए। अब गठबन्धनमा हरेक ठाउँमा हरेक एउटा कन्स्टिट्युएन्सीमा जहाँ मान्छे उठ्ने हो त्यहाँ चाहिँ 5 जना प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा एउटै मान्छेलाई उठाइदिने, अनि 4 जना त उठ्नै पाएन। उठ्छु भनिरहेको छ, त्यही पार्टीको नेताले भन्छ खबरदार उठ्लास्। अनि त्यहाँबाट गठबन्धन गरेर के गरेका छन्, नेपाली काङ्ग्रेसको चिन्ह त रुख छ। अनि शेरबहादुर देउबाजी गएर चाहिँ चितवनमा गएर के भाषण गर्छ भने खबरदार रुखमा कसैले भोट हाल्न पाउँदैन, हँसिया हथौडामा हाल्नुपर्छ। ए बाबा हामी आफ्नो चाहिँ चुनाव चिन्हमा हाल्छौँ भन्दा पनि पाउँदैनौ भन्दाखेरि पाउँदैनौ तिमीहरूले।
अनि काठमाडौँमा आएर प्रचण्ड के भन्छन् भने खबरदार यो हँसिया हथौडामा हालौला नि, रुखमा हाल्ने, हाम्रो चिन्ह रुख हो। ल हेर्नुहोस्, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त पार्टीको बिचमा प्रतिस्पर्धा हुन्छ। उनीहरूले चुनावी घोषणापत्र निकाल्छन्, त्यो घोषणापत्रको आधारमा पार्टी मतदाताहरूले निर्णय गर्छन् कुन पार्टी ठिक छ भन्ने। त्यसपछि अनि त्यही अनुसार चाहिँ उनीहरूले भोट हाल्छन्, तर प्रतिस्पर्धा नै छैन यहाँ। अनि यो लोकतन्त्र, यो के लोकतन्त्र भयो यो? जुन कि आफ्नो पार्टीको मान्छेले आफ्नै चुनाव चिन्हमा भोट हाल्दाखेरि कारबाही गर्नु पर्यो। म रुखै चिन्ह लिन्छु भन्दाखेरि कैयौँलाई कारबाही गर्यो, प्रचण्डहरूले त्यसै गरी हँसिया हथौडावालालाई कारबाही गरे। भनिसकेपछि यो कुन प्रकारको लोकतन्त्र हो? जुन आन्तरिक लोकतन्त्र पनि समाप्त भयो। म कुनै पनि मान्छे पार्टीको उम्मेदवार पार्टीमा उम्मेदवार बन्न सक्छ नि त, कुनै त्यस्तो चाहिँ चुनावमा उम्मेदवार बन्न सक्छ हो, धेरैजना मान्छे बन्दैनन्, एउटा मात्रै बन्नु भने प्रतिस्पर्धा हुन्छ नि पार्टीभित्र। पार्टीभित्र प्रतिस्पर्धा भएर जसले चाहिँ जित्छ त्यसै उम्मेदवार बन्छ। अहिले आएर त के छ भनेदेखि आफ्नो चुनाव चिन्हमा भोट हाल्नेलाई चाहिँ कारबाही गर्ने। अनि यो अधिकार को चाहिँ उम्मेदवार बन्छ भन्ने अधिकार कसलाई दिने? नेतालाई दिने। त्यसकारण यो के भयो भने यो चाहिँ लोकतन्त्र होइन, यो चाहिँ दलतन्त्र हो। उनले यो कुरो के आधारमा गरिरहेछन् भने जस्तो शेखर कोइरालाले पहिला यो यस्तो हुँदैन, एउटै उम्मेदवार कहाँ बन्न सक्छ, त्यसरी गठबन्धन बनाउनु हुँदैन भन्दाखेरि शेरबहादुरले के भनेर उनलाई चुप लगायो भने तपाईँले त कुरै बुझ्नुहुन्न, तपाईँले त्यसै एक्लै उठ्छु भन्दा तपाईँ हारिहाल्नु हो मोरङमा, म झन्डै हारेको, अब हामी जित्नु परेन, हामीले जित्ने तरिका त यही हो नि, तपाईँले कुरै बुझ्नु भएन भने चाहिँ ऊ पनि चुप लाग्यो। भनेपछि अब के भयो त भने अब त्यो एउटा दलतन्त्र थियो, दलतन्त्रबाट अझ त्यो सङ्कीर्ण भएर कता गयो भने नेतातन्त्रतिर गयो। अब नेताहरूले जित्नु पर्ने, नेताहरूले जसरी जित्छन् त्यही तरिका, त्यही नीति ठिक छ। अब त्यो नेतातन्त्र भएपछि कुनै नेतालाई चाहिँ त्यो चुनावको छनौट गर्ने अधिकार त्यो नेताले पाउँछ, र नेताले के गर्छ भने आफ्नै परिवारका मान्छेलाई छान्छ। अहिले देखिहाल्नु भएको छ, कसैले छोरीलाई छानेको छ उम्मेदवार भनेर, कसैले श्रीमतीलाई छानेको छ, कसैले सालालाई छानेको छ, कसैलाई भाइलाई छानेको छ। सबै परिवारतन्त्र चाहिँ त्यहाँ हावी भयो। त्यसकारण चाहिँ यो लोकतन्त्र होइन, यो दलतन्त्रमा परिणत भयो। यो दलतन्त्र चाहिँ नेतातन्त्र हुँदै अब अहिले गएर परिवारतन्त्रमा गएको छ। त्यसकारण चाहिँ यो कुरा चाहिँ श्रीलङ्काको लागि पनि असाध्यै राम्रो उदाहरण हो। श्रीलङ्का त्यसको निम्ति यो असाध्यै राम्रो उदाहरण त्यहाँ पाइन्छ। किनभनेदेखि अहिलेको जुन चाहिँ सरकार बनेको थियो, अचम्मको कुरा यो राजपक्ष चाहिँ प्रधानमन्त्री भए अनि उनकै भाइ राष्ट्रपति, उनका अरू चाहिँ सबै परिवारका मान्छेहरू, क्याबिनेटका मुख्य मन्त्रीहरू सबै उसैको परिवारका मान्छे थिए। अब उनी पनि के भयो भने राजपक्ष चाहिँ महेन्द्र राजपक्ष दुईपल्ट लगातार चाहिँ उनी राष्ट्रपति भए, त्यसपछि अनि प्रधानमन्त्रीमा आए। यो तन्त्र चाहिँ जुन परिवार तन्त्र हो त्यो पनि श्रीलङ्कामा असाध्यै मिल्छ, र नेपालमा पनि त्यही भएको हुनाले कतै त्यही बाटो जाने हो कि भन्ने जुन आशंका जुन पैदा भएको छ त्यसको पछाडि महत्त्वपूर्ण कारण छ। त्यस हुनाले यो सम्भावना हुने भयो नेपालमा पनि। अब एउटा अर्को विषयमा हामी थोरै छलफल गरौँ। त्यो के भने यो जुन निर्वाचन भयो, यो स्थानीय तहको जुन निर्वाचन भयो, हुन त कुनै पनि एउटा पुँजीवादी चाहिँ नि निर्वाचनले सबै कुराहरू ठिक बेठिक भन्ने कुरा त त्यसले टुङ्ग्याउँदैन, त्यो त त्योभन्दा बाहिरको विषय हो। तैपनि जनताहरूले भोट हाल्ने, जनता पनि सहभागी हुने चाहिँ संस्था भएको हुनाले केही न केही सङ्केत चाहिँ त्यसले दिन्छ। यहाँ अहिले बहस छलफल पनि चलिरहेको छ, यसपालिको स्थानीय तहको निर्वाचनले के सङ्केत गर्छ भन्ने धेरैले यो प्रश्नमा छलफल गर्ने आँटेर भइरहेछ। मिडियामा यो बहस चलिरहेछ र वास्तवमा सङ्केत के गर्छ त, के सङ्केत दियो त अहिले भन्दाखेरि हामी एउटा उदाहरण दिउँ। नेपालमा चाहिँ ऐतिहासिक रूपले नै काठमाडौँ चाहिँ के हो भने राजनीतिक गतिविधिको लागि एउटा केन्द्र हो। राजधानी भएर पनि कतिपय देशका राजनीतिक केन्द्र अन्तै हुन्छ, त्यो देशको राजधानी हुँदैन। तर नेपालमा चाहिँ काठमाडौँ चाहिँ राजनीतिक केन्द्र पनि काठमाडौँ नै हो, ऐतिहासिक कालदेखि नै त्यो हुँदै आयो र अहिले पनि त्यही छ। र खास गरेर काठमाडौँका जनताहरूले गरेको चाहिँ निर्णयलाई चाहिँ मान्छेहरूले चाहिँ के भन्छन् भने यो चाहिँ निर्णय यिनीहरूले चाहिँ राजनीतिक ढङ्गले गरेको निर्णय हो भनेर मान्दछन्। यहाँ के भयो भने पहिले यो निर्वाचन हुनुभन्दा अगाडि चाहिँ यो निर्वाचन आयोगले एउटा प्रक्षेपण गरेको थियो। यसपालिको निर्वाचनमा कति भोट खर्च भन्दाखेरि उसले 78% भनेको थियो, 78% भोट खर्च भनेको थियो।
तर अहिले निर्वाचन हुँदाखेरि चाहिँ के देख्यो भने काठमाडौँ नगरपालिका महानगरपालिकामा 50% मात्रै मतदान भयो। कसैले 52% भन्छ, ल 52% मान्यो त्यसलाई भने पनि 52% प्रक्षेपण 78% त्यो 52% भनेर त धेरै कम भयो नि। 25% भन्दा पनि जुन एउटा कम भोट खस्नुको कारण के हो? किन मान्छेले भोट हाले? कयौँ दुर्गम ठाउँमा त हामी भन्न सक्छौँ कि भोट हाल्न जानै गाह्रो पर्छ, 2 दिन हिँडेर जानुपर्छ, के जाउन् मान्छेहरू। तर यहाँ त 5 मिनटको चाहिँ नि बाटोमा चाहिँ बुथ राखिदिएको छ, सबै सुविधा प्राप्त छ मान्छेहरूलाई, भोट हाल्न किन गएन? त्यो बेला चुनावको दिन फेरि छुट्टी नभएर हो, बिदा नपाएर भनौँ भने त्यो दिन छुट्टी नै दिएछ सरकारले पनि भोट हाल्नलाई। भने के कारणले गर्दाखेरि 50% मात्रै भोट खस्यो? एउटा कारण थियो। दोस्रो, काठमाडौँमै एकजना अपरिचित उम्मेदवार बालनलाई त्योभन्दा अगाडि कसैले चिनेको थिएन। मै आफैले पनि त्यो बालन भनेर भोट माग्दै हिँडेको एउटा ठिटो भनेर देखिन्थ्यो त्यहाँ, होइन? सेल्फीमा चाहिँ फोटो खिचाउँदै हिँडेको मान्छे यो पनि उम्मेदवार हो भनेर त थाहा पाइया थियो। तर उनले यति भोट ल्याउँछन् भन्ने कुरो कसैले अनुमान गरेको थिएन। एउटा अपरिचित मान्छेले यत्रो विधि भोट कसरी ल्याए? यो त सबैको लागि आश्चर्यको कुरा भएको छ। यसको सङ्केत के हो? त्यहाँ धरानमा त्यही भयो। धरानमा एउटा यस्तो उम्मेदवारले जिते, स्याङपाङलाई। उनले त अलिअलि त चिनिएका थिए, तर उनले योभन्दा अगाडिको चुनावमा चाहिँ उनले जम्मा 500 भोट पनि ल्याएर हिँड्छ, 400 समथिङ भोट ल्याएका रहेछन्। अहिले त 25,000 भोट ल्याएर उनले जित्दिए। किन भयो यस्तो? अर्को कुरा, जस्तो विराटनगर जस्तो चाहिँ नगरपालिकामा, सहरको नगरपालिकामा त्यहाँको मेयर या उपमेयरले चाहिँ जुन चाहिँ भोट ल्याएर जिते त्यहाँ, त्योभन्दा चाहिँ खारिज हुने त्यो इनभ्यालिड चाहिँ मत चाहिँ बढ्ता भयो। कसरी भयो त्यो? जित्ने उम्मेदवार भन्दा पनि इनभ्यालिड भोट कसरी बढ्ता भयो? के कारण हो? यो सबैले चाहिँ के प्रश्न उभ्याउँछन् भने यो भित्र अन्तर्निहित कारण छ। मान्छेले आफ्नो असन्तुष्टि विभिन्न ढङ्गबाट व्यक्त गरेका छन् र यो चुनावमा त्यो अभिव्यक्त भएको छ। अब किन एउटा अपरिचित मान्छेलाई मान्छेले उम्मेदवार बनायो भने यो पुराना ठुल्ठुला पार्टीहरू, त्यहाँका नेताहरूमाथि जनताको विश्वास छैन। अब त्यही कुरा बुझिन्छ। त्यसै हुनाले त अर्को नयाँ मान्छे चाहियो, उनीहरूमाथि विश्वास छैन। त्यसो भएर ठाउँ ठाउँमा स्वतन्त्र उम्मेदवारहरू विजय भइरहेछन्। त्यसो हुनाले एउटा सङ्केत त्यो दिन्छ। अर्को कुरा, भोट त्यत्रो विधि भोट किन खेर गयो भन्दाखेरि मान्छे त्यहाँ गए, भोटै हाल्न नजाउँ भने पनि भयो नि, त्यहाँ जाने इन्भ्यालिड गराइदिउँ त्यसलाई। हुन त हामीले पनि इन्भ्यालिड गराइदिउँ पनि भनेका थियौँ। अब यहाँ यो सबै भनिरहँदाखेरि तिमीहरूकै कारणले यत्रो भयो होला त भन्ने प्रश्न पनि उठ्ला। तर जे भए पनि जनताले आफैले जानेर गरेको भए पनि भोट धेरै इन्भ्यालिड हुनु पछाडिको कारण छ। किनभने यो व्यवस्था ठिक छैन, के भोट हाल्ने? बेकारमा भोट हालेर कसैलाई हालेर केही हुने होइन भन्ने खालको मत चाहिँ त्यहाँ प्रश्न अभिव्यक्त भएको छ भन्ने बुझिन्छ। त्यसकारण चाहिँ यो स्थिति यस्तो छ। अब जनताले चाहिँ यसको अर्थ के भने जनताले विकल्प खोजेको छ। यसले हुँदैन, यी नेतृत्वले हुँदैन, यो पार्टीले हुँदैन भन्ने कुरा चाहिँ जनताले अभिव्यक्ति दिएका छन्। सबै ठाउँमा भन्न सकिँदैन। राजनीतिक रूपले चेतना भएका चाहिँ त्यस्तो ठाउँहरूमा त्यस्ता खालका अभिव्यक्ति पर्याप्त मात्रामा दिएको पाइन्छ। र त्यसो हुनाले अब यसको साथसाथै अर्को व्यवस्थाकै विषयमा पनि प्रश्न उठिरहेको छ। खोइ त यो व्यवस्थाले के गरी हल गर्यो? त्यसकारण यहाँ भएका पार्टीहरू, यहाँ भएका नेताहरू, यहाँ भएको व्यवस्था, यो प्रति जनताको विश्वास छैन। जनताले विकल्प चाहन्छन्, तर उनीहरूले विकल्प देखिसकेको छैन। यही चाहिँ विकल्प भनेर अगाडि आइदिएको भए सजिलो हुन्थ्यो उनीहरूलाई निर्णय गर्न। यही विकल्प भनेर कुनै शक्ति अगाडि नआएको हुनाले जनता थोरै अप्ठ्यारोमा भएको बुझिन्छ। हामीले चाहिँ आफ्नो विकल्प अगाडि सारेकै छौँ। हामीले चाहिँ सङ्घीय जनगणतन्त्र भनेर त्यो विकल्प सारेका छौँ। त्यो सङ्घीय जनगणतन्त्र भन्ने विकल्पलाई जनताले अहिले आत्मसात गरिसकेको अवस्था छैन। त्यसै हुनाले तैपनि अब जनताको अभिमत चाहिँ यसको विकल्प खोज्नु पर्नेतिर गइरहेको हुनाले हामी दृढतापूर्वक यसको विकल्पमा अब सङ्घीय जनगणतन्त्रलाई स्थापित गर्ने पक्षमा हामीहरू अगाडि बढिरहेका छौँ। अर्को पनि एउटा कुरा के छ भने अब यो जुन आन्दोलन सञ्चालन भइरहेको छ, देशको जुन एउटा परिस्थिति खडा भएको छ, यसमा हाम्रो मात्रै पार्टीले, हाम्रो मात्रै सङ्गठनले सबै कुरा गर्ने भन्ने कुरा हुँदैन। र नेपालमा अर्को पक्ष पनि के छ त भने केही वामपन्थी क्रान्तिकारी शक्तिहरू छन् जो बाहिर छन्। यो सत्तासँग असन्तुष्ट भएका वामपन्थीहरू, क्रान्तिकारीहरू छन्।
र हाम्रो चाहिँ नीति के छ भने उनीहरूलाई पनि गोलबन्द गर्ने, उनीहरूको बिचसँग हामीले एकता कायम गर्ने, विभिन्न खालका सकिन्छ भने पार्टी एकता गर्ने, अब त्यहाँबाट नभएदेखि चाहिँ संयुक्त मोर्चा गर्ने, त्यो पनि सम्भव हुँदैन अहिले भनेदेखि कार्यगत एकता गरेर अगाडि बढाउने भन्ने हाम्रो चाहिँ सोचाइ छ। र त्यो अनुसार हामीले छलफल पनि गरिरहेका छौँ, हाम्रो बैठकहरू पनि बसिरहेको छ, बैठक सकारात्मक रूपले अगाडि बढिरहेको छ। र अब हामीले आशा गरौँ कि निकट भविष्यमा हामीले यो आन्दोलन पनि संयुक्त रूपले नै गर्न सक्ने सम्भावना भएसम्म हामीले संयुक्त रूपले नै यसलाई आन्दोलनलाई हामीले गर्नेतिर अगाडि बढ्नेतिर हामी जोड दिन्छौँ। तर अहिलेसम्म हाम्रो त्यो बैठकहरूबाट टुङ्गिन नसकेको हुनाले हामीले आफ्नो ढङ्गले चाहिँ अहिले आन्दोलनको घोषणा गरेका छौँ। त्यो गरेर पनि खास केही बिग्रिया छैन। हाम्रो वार्ताहरू छलफलहरू भएर एउटा टुङ्गोमा हामी पुग्यौँ भनेदेखि हामीले संयुक्त आन्दोलन पनि उठाउन सक्ने सम्भावना छ। र त्यो संयुक्त आन्दोलन पनि सँगसँगै हामीले एकातिर हाम्रो आफ्नै खुट्टामा उभिएर आन्दोलन चलाउने, अर्कोतिर चाहिँ संयुक्त रूपले पनि वामपन्थीहरूसँग विचार मिल्नेहरूसँग यो सत्ताको विरुद्धमा यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नेहरूसँग चाहिँ हामीले फेरि संयुक्त मोर्चा गर्दै पार्टी एकता हुन सक्ने सम्भावना भएको ठाउँ पार्टी एकता गर्दै अगाडि बढ्ने छ। र हाम्रो चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यो चाहिँ बैठकले कुनै टुङ्गो नलागेको संयुक्त रूपले त्यो बैठक नबसिसकेको र आन्दोलनमा सँगै जानको निम्ति चाहिँ एजेन्डा फिक्स नभइसकेको हुनाले तत्कालको लागि चाहिँ हामीले यो आफ्नो कार्यक्रम हामीले घोषणा गरेका छौँ। त्यसकारण हामीले धेरै लामो पछिसम्मको घोषणा पनि गरेनौँ र खालि 18 गते एक दिनको चाहिँ कार्यक्रम हामीले निश्चित गरेका छौँ। ज्येष्ठ 18 गते चाहिँ पेट्रोलियम पदार्थ र कुकिङ ग्यास एलपिजी ग्यासको मूल्य रोलब्याक गर्नुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने हाम्रो एउटा माग हो। अर्को यसको साथसाथै अब एमसिसी सम्झौता खारिज गर्नुपर्छ। जस्तो एमसिसीको विरुद्धमा हामीले त्यत्रो आन्दोलन गऱ्यौँ र जबरजस्ती आन्दोलनकै बिचबाट एमसिसी पारित गराइदियो। पारित गराइसकेपछि त झन् त सामान्यतया हामीले के अनुमान गरेका थियौँ भने जनतामा त आक्रोश होला, एमसिसी किन जबरजस्ती पारित गरायो भनेर आक्रोश होला भन्ने ठानेका थियौँ। अब चुनाव ल्याइदिएपछि त मान्छे त जम्मै चुनावमा लटपटिएर गयो। त्यसकारण एमसिसीको मुद्दा ओझेल परेको छ। तर जतिसुकै यिनीहरूले ओझेल पारे पनि उसले आफ्नो काम त गरिरहेछ अमेरिकाले। किनभने अमेरिकाको अहिले तिब्बत हेर्ने मन्त्री चाहिँ अहिले नेपाल भ्रमणमा आइन्। उनी चाहिँ पहिले दलाई लामा इन्डियामा दलाई लामासँग भेटेर नेपालमा आएर यहाँ चाहिँ शरणार्थी तिब्बती शरणार्थीहरूसँग बसेर उनले योजना बनाएर गइन् भन्ने छ। हामीले पहिले त्यही भनेको थियौँ। यो सबै कुरो चाहिँ अमेरिकाले गर्छ अब र नेपालमा बसेर चीनका विरुद्ध हरेक षड्यन्त्र अब हुने हो। र एमसिसी पारित गरेको हुनाले अब उसलाई सजिलो भयो, अब कसैले केही पनि नभन्ने भयो। पहिला विरोध गर्नेहरू पनि चुपचाप बसेका छन्, किनभने एमसिसी समर्थन गरिहाल्यो भनेर त अब त करिब छोडिदिए जस्तो गरेका छन्। त्यसकारण त्यो कुरा होइन। एमसिसी त्यति नै घातक छँदैछ, अहिले पनि त्यो राष्ट्रघाती छ। एमसिसी सम्झौता रद्द गर भन्ने चाहिँ मागको साथसाथै यिनै मागहरूलाई लिएर 18 गते यही महिनाको 18 गते देशव्यापी रूपमा हामीले चाहिँ आन्दोलन गर्ने, देशव्यापी रूपमा चाहिँ आन्दोलन सञ्चालन गर्ने चाहिँ हाम्रो नीति छ। त्यसकारण यो पत्रकार सम्मेलन मार्फत म आम जनसमुदायहरू, क्रान्तिकारीहरू, विद्यार्थीहरू, युवाहरू, महिलाहरू, सबै तबकाका जनताहरूलाई यो आन्दोलन सबैको आन्दोलन हो। किनभने यो पेट्रोलियम पदार्थले असर नपार्ने कोही मान्छे नै छैन समाजमा। गाडी नहुने मान्छेलाई त त्यसै असर पारिहाल्यो, उसले किनेर चाहिँ हाल्नु पर्यो, महँगो भयो, उसले नसक्ने भयो। अनि भाडाको गाडी चढ्नेलाई पनि असर पार्ने भयो, किनभने अब भाडा बढिहाल्यो गाडीको, उसलाई असर परिहाल्यो। गाडी नै नचढ्नेलाई पनि के हुने भयो भने आखिर उसले खाने खाद्य पदार्थ त केही ढुवानी गरेर ल्याउनु पर्यो। ढुवानीको भाडा बढेपछि उसले बजारबाट किन्ने चिजको महँगो पनि वृद्धि हुने भयो। त्यसकारण चाहिँ यसले समाजको कुनै व्यक्तिलाई पनि नछोड्ने भएको हुनाले यसका विरुद्ध सम्पूर्ण देशभित्र भएका सम्पूर्ण न्यायप्रेमी जनताहरू, प्रगतिशील र देशभक्तहरू सबै मिलेर यो आन्दोलनलाई हामीले सफल पारौँ। र 18 गते चाहिँ हामीले चाहिँ घोषणा गरेका छौँ। र अरू चाहिँ देशभरिको कार्यक्रममा चाहिँ अहिले नै यहाँबाट घोषणा गरेर भएन, त्यहाँ त्यो अनुकूलतामा साथीहरूले राख्नुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ 12 बजे माइती घरमा जम्मा भएर, मण्डलामा जम्मा भएर अनि हामी त्यो दिन अनि त्यसपछि नारा लाउँदै, जुलुस गर्दै, त्यसको विरोध गर्दै हामी चाहिँ नयाँ बानेश्वर जानेछौँ। हाम्रो 18 गतेको कार्यक्रम चाहिँ एउटा काठमाडौँमै हुनेछ, सशक्त कार्यक्रम। 17 होइन 18 हुनेछ। त्यसकारण चाहिँ अहिले मैले यति नै कुराहरू राखेँ। अब पत्रकार साथीहरूको केही जिज्ञासा भए
सोध्नु होला, म जवाफ दिन्छु। हवस् त, धन्यवाद। धन्यवाद अध्यक्ष कमरेडलाई। अब पत्रकार मित्रहरूले कमरेड अध्यक्षले प्रस्तुत गर्नुभएको विषयवस्तुहरूमा तपाईँहरूका जिज्ञासा प्रश्न छन् भनेदेखि राख्नु होला, उहाँले त्यसको जवाब दिनुहुनेछ। र एउटा सूचना पनि छ, यहाँ सामान्य चियाको व्यवस्था भएको छ, चिया बिस्कुटको, त्यो पनि तपाईँहरूले लिन सक्नुहुन्छ। हस्, धन्यवाद। नमस्ते, म सुमन मोक्तान शाहजहाँ लाइनबाट। विषय अलिक फरक हुनसक्छ, तर यही स्वतन्त्र उम्मेदवारको सम्बन्धमा अहिले जुन बालेन शाहले जुन विजेता हासिल गरिरहेको अवस्थामा यो स्वतन्त्र उम्मेदवार त एकजना मात्रै हुने भयो। उसको जुन सत्ता, जुन सबै पुराना दलहरूको रहने भयो। यस अवस्थामा एक्लो उम्मेदवारले चाहिँ यो परिवर्तन गर्ने, यो समाजले अथवा यो सत्तालाई चाहिँ परिवर्तन गर्नको लागि कतिको सम्भावना देख्नुहुन्छ? अब त्यो चाहिँ त्यस्तो अब तपाईँले एउटा राम्रो प्रश्न गर्नुभयो। एकजनाले गएर पुरै समाज बदल्ने, परिवर्तन गर्ने, सबै नियम कानुनहरू संविधान उयो हुने, एकजनाले गएर त्यो पुरै आमूल परिवर्तन गरिदिने, देखाइदिने समाजमा भन्ने कुरो सम्भव हुँदैन थियो। तैपनि के हुन्छ भने त्यस्तो उम्मेदवार गयो भने त्यहाँ सङ्घर्ष चाहिँ हुन्छ। उनले यदि आफ्नो अडानमा कायमै रह्यो भने म यो समाज परिवर्तनै गरेर आएको हुँ, जनताको मत मेरो लागि परिवर्तनको मत हो यो भनेर उनले चाहिँ आफ्नो अडान छाडेनन् भने परिवर्तन त्यही पुरानै समाजलाई पुरानै ठाउँमा राख्नेहरू र उनको बिचमा अन्तर्विरोध हुन्छ र जनतालाई चाहिँ चेतनशील बनाउन त्यसले मद्दतै पुग्छ। तर चाहिँ एकजना गएर सबै परिवर्तन हुन सक्छ भन्ने कुरा चाहिँ होइन, त्यो सम्भव हुँदैन। अब अरू त सन्तुष्ट भयो जस्तो छ। त्यहीसँग सोध्यौँ, फेरि छ केही साथीहरूको प्रश्न राख्नुभएकोमा मित्रलाई धन्यवाद छ। अब अरू मित्रहरू हाम्रो अध्यक्षको प्रस्तुतिबाट सन्तुष्ट नै भयो जस्तो देखियो, होइन? अब टुङ्गेको होइन। र आज हामीले आयोजना गरेको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल र केन्द्रीय कार्यालयको तर्फबाट यो पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि, महँगी, एमसिसी लगायतका विषयहरूको